नमस्ते, म डीआर प्राजुल म्याग्नेट। म आज तपाईँ समक्ष जीवनमा कसरी सफल बन्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। एकजना 5 फिट 2 इन्चका मोटिभेसनल स्पिकर हजारौँको सहभागी भएको एउटा सेमिनारमा प्रवेश गर्छन्। जब उनी बोल्न थाल्छन्, उनको जोस, उनको जागर, उनको जुन उत्साहले आफ्नो मन्तव्य व्यक्त गरे, त्यहाँबाट वास्तविक मानिसको उचाइ घाँटीभन्दा तलबाट मापन गर्न सकिँदैन। मान्छेको उचाइ मापन गर्ने भनेको घाँटीभन्दा माथिबाट हो, नेक डाउन होइन कि नेक अप हो भन्ने कुरा उनलाई देखिसकेपछि बुझ्न सकिन्छ। अत्यन्तै साधारण प्रकृतिका व्यक्ति, साधारण पोसाक छ, तर पनि उनीसँग जुन क्षमता छ, उनीसँग जुन दक्षता छ, उनीसँग जुन खालको प्रतिभा छ, त्यो प्रतिभाले सोच्न बाध्य गरायो कि मान्छेको उचाइ बढाउनु छ भने अब हामीले घाँटीभन्दा माथि अथवा हाम्रो मस्तिष्कलाई र हाम्रो मनलाई समृद्ध गर्नुपर्छ। ती व्यक्तिहरू कोही होइनन्, विश्व चर्चित पुस्तक पावर अफ पोजिटिभ थिङ्किङका लेखक नर्मन भिन्सेन्ट पिल हुन्, जो विश्व चर्चित मोटिभेसनल स्पिकर शिव खेडाको गुरु पनि हुन्। र उनले त्यो मन्तव्यमा सहभागी सबैलाई प्रश्न गर्छन्, तपाईँहरूमध्ये कतिजनाको जीवनमा समस्या छ? सबैले हात उठाउनुहुन्छ। त्यसपछि फेरि सोध्नुहुन्छ उहाँले, तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ जसको जीवनमा समस्या नै नआओस् भन्ने चाहनुहुन्छ? सबैले हात उठाउनुहुन्छ। उहाँले बोल्दै के भन्नुभयो भने, यो ठाउँमा आउनका लागि मैले करिब करिब 12-15 माइलको यात्रा तय गर्नु पर्यो, र बिच बाटोमा केही मानिसहरू जम्मा भएका थिए। त्यहाँ जब म गएँ, जाँदै गर्दा त्यहाँ रहेका केही व्यक्तिहरूमा कुनै चिन्ता छैन, कुनै द्वेष छैन, कुनै गुनासो छैन, उनीहरूसँग कुनै खालको तनाव छैन कि तपाईँलाई त्यस्तै मान्छे बन्न चाहनुहुन्छ। त्यो ठाउँ अरू कोही केही होइन, त्यो ठाउँ भनेको चियान घर हो, र ती व्यक्तिहरू भनेका मुर्दा हुन्। त्यसपछि उहाँले सोध्नुहुन्छ, तपाईँहरूमध्ये कतिजनालाई अब आफ्नो जीवनमा समस्या नहोस् भन्ने चाहनुहुन्छ भनेर हात उठाउनुहोस् भन्दै गर्दा कसैले पनि हात उठाउँदैनन्। त्यसपछि उहाँले भन्नुहुन्छ, जीवनमा समस्या आउनु ठुलो कुरो होइन, यो संसारमा रहेका हरेक व्यक्तिको जीवनमा समस्या आउँछ। त्यस्तो कुनै व्यक्ति छैन जसको जीवनमा समस्या नआओस्। तर ती समस्या हामीलाई बर्बाद पार्नका लागि आएका होइनन्, हामीलाई गिराउनका लागि आएका होइनन्। ती समस्या भनेको हामीलाई माथि उठाउनका लागि आएका हुन्। तिमी जाग, तिमी उठ, तिमी ब्युज, वेक अप, यु आर स्टिल अलाइभ भन्नका लागि आएका हुन्। हो, अहिले पनि हाम्रो देशमा मात्र नभएर सारा विश्वमा कोरोना भाइरसको संक्रमण छाएको छ। कसैले पनि कल्पना गरेको थिएन, कसैले पनि विश्वास गरेको थिएन यो अवस्था आउँछ विश्वमा भनेर। एउटा जाबो भाइरसको अगाडि सारा विज्ञान पराजित बनिरहेको छ। समस्या छ, तर यो समस्यालाई अब हामीले तपस्या बनाउनुपर्छ, र यो विपत्तिलाई अब हामीले हाम्रो सम्पत्ति बनाउनुपर्छ भनेर नेपालका चर्चित गुरु योगी डाक्टर विकास सनन्दले भन्नुहुन्छ। हो, अब हामी यो समस्याभित्र के छ त अवसर खोज्नु जरुरी छ। एउटा कुरा के स्पष्ट छ भने, न त समस्यालाई परिवर्तन गर्न सकिन्छ, न त समस्यासँग भाग्न नै सकिन्छ। समस्या जब आउँछ, त्यो समस्याभित्र दुईवटा पाटा हुन्छ। एउटा पाटो भनेको
जसलाई म परिवर्तन गर्न सक्छु द्याट आई क्यान चेन्ज. त्यसपछि अर्को पाटो भनेको जसलाई मैले परिवर्तन गर्न सक्दिनँ जुन कुरा मेरो नियन्त्रणमा छैन. अब हामीले के खोज्नियो भने समस्याभित्र मैले नियन्त्रण गर्न नसक्ने मेरो अधीनभन्दा बाहिरको कुरालाई हेर्ने होइन. मैले यो समस्याभित्र के परिवर्तन गर्न सक्छु भन्ने कुरा हेर्ने हो. 2000 वर्ष अगाडि बाइबलमा लेखिएको छ, गड ग्रान्ट मी द सेनेरिटी टु एक्सेप्ट द थिङ्स द्याट आई कान्ट चेन्ज, करेज टु चेन्ज द थिङ्स आई क्यान, एन्ड विजडम टु नो द डिफरेन्स. भगवान् मलाई यस्तो शान्त चित्त दिनुहोस् जसले गर्दा मैले जे परिवर्तन गर्न सक्दिनँ त्यसलाई स्वीकार गर्न सकियोस्, तपाईँको उपहार सम्झेर स्वीकार गर्न सकियोस्. त्यसपछि जसलाई मैले परिवर्तन गर्न सक्छु त्यसलाई परिवर्तन गर्नका लागि मलाई साहस दिनुहोस् र के परिवर्तन गर्न सक्दिनँ र के परिवर्तन गर्न सक्छु भन्ने छुट्याउनका लागि मलाई बुद्धि दिनुहोस् भगवान्, बुद्धि दिनुहोस्. भागवतम महापुराणमा पनि स्पष्ट रूपमा लेखिएको छ, अनुकूलस्य संकल्प प्रतिकूलस्य वर्जनम, अर्थात् एक्सेप्ट द फेभरेबल एन्ड रिजेक्ट द अनफेभरेबल. जे तपाईँको अनुकूल छ त्यसलाई स्वीकार गर्नुहोस्, जुन तपाईँको अनुकूल छैन त्यसलाई बहिष्कार गर्नुहोस्. सन् 1665 जस्तो अहिले विपत्ति आएको छ योभन्दा पनि भयावह विपत्ति आएको थियो र बेलायतमा 1/4 व्यक्तिहरू त्यो सङ्क्रमणका कारणले गर्दा मृत्युवरण गर्नु परेको थियो. अहिले 300-400 वर्षको दौरानमा जुन खालको विकास गर्यो विज्ञान र प्रविधिले, त्यो विकास त्यो बेलामा थिएन. त्यो बेलामा प्लेगको सङ्क्रमण थियो. सङ्क्रमण भइसकेपछि बेलायतको कलेजहरू युनिभर्सिटीहरू बन्द गरियो जसरी अहिले गरिरहेको छ र सारा विद्यार्थीलाई आफ्नो गाउँ फर्कायो. त्यहाँ एकजना विद्यार्थी थिए, ट्रिनिटी कलेज, क्याम्ब्रिज युनिभर्सिटीको ट्रिनिटी कलेजमा एकजना विद्यार्थी अध्ययन गर्दै थिए. तिनी करिब करिब 60 माइल भनेको करिब करिब 95-96 किलोमिटर्सको यात्रा तय गरेर घर जानु पर्थ्यो. उनी घर गए. घर गइसकेपछि समस्या छ, बाहिर निस्किन पाउँदैनन्, भयावह छ. त्यसपछि उनले आफ्नो सारा समय प्रयोगमा र अनुसन्धानमा खर्चिए र खर्चिसकेपछि उनले दर्जनौ आविष्कार गर्न सफल भए. उनको घरको बाहिर एउटा स्याउको बोर्ड थियो, त्यहाँ गएर जब उनी बसे, बस्दै गर्दा एउटा स्याउको दाना तल झर्यो. झर्दै गर्दा उनलाई लाग्यो यो किन माथि गएन, किन तल झर्यो. त्यहीँबाट गुरुत्वाकर्षणको नियम पत्ता लाग्यो र त्यो व्यक्ति कलेजबाट घर जाँदा एउटा विद्यार्थी थियो भने ऊ करिब करिब 2 वर्षसम्म घरमा बस्यो र 1667 जब ऊ कलेज गयो, कलेज जाँदाखेरि ऊ प्रोफेसर बनेर गइसकेको थियो. त्यो व्यक्तिको नाम हो सर आइजक न्युटन. सर आइजक न्युटनले विपत्तिलाई आफ्नो सम्पत्ति बनाए. समस्यामा उनले तपस्या गरे, उनले अनुसन्धानमा, उनले प्रयोगमा आफ्नो सारा जीवन यापन गरे. म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो जीवनकालमा के गर्न सक्नुभएको थिएन, कार्य व्यस्तताले गर्दा, अस्त व्यस्तताले गर्दाखेरि के गर्न सक्नुभएको थिएन, अब त्यो गर्ने समय आएको छ. मैले धेरै समय अगाडिबाट किताब लेख्छु भनेर सोचिरहेको थिएँ. हुन त मैले 3 किताब बाहिर निकालिसकेको छु, अझै पनि म किताब निकाल्नु पर्यो भनेर भन्दै गर्दा मेरो कार्य व्यस्तताले गर्दा निकाल्न पाएको थिइनँ. तर यो समय विपत्तिको समयमा मैले सम्पत्ति बढाउने प्रयास गरिरहेको छु र मैले एकैपटक 3
पुस्तक लेखिरहेको छु र लगभग दिनौ जसो भिडियोहरू निर्माण गरेर युट्युबमा राखेको छु र सयौँ हजारौँ व्यक्तिहरूलाई उत्प्रेरित गरिरहेको छु। म तपाईँलाई पनि भन्न चाहन्छु, तपाईँको खुबी केमा छ, तपाईँको दक्षता केमा छ, सोही अनुसारको तपाईँले कार्य गर्नु आवश्यक देखिन्छ। र भगवद्गीतामा भनिएको छ, भगवद्गीताको दोस्रो अध्यायको 14 श्लोकमा भनिएको छ, मात्रास प्रसास्तु कौन्तेह शीतोष्ण सुख दुःख दाह आगमा पाइनो नित्यास तामस्तितिक्ष भारत। कृष्णले अर्जुनलाई सम्झाएका छन्, अर्जुन तिम्रो जीवनमा दुःख पनि आउँछ, सुख पनि आउँछ, तिम्रो जीवनमा गर्मी पनि आउँछ, जाडो पनि आउँछ, ताप राप चाप सबै चिज आउँछ तिम्रो जीवनमा, तर तिनीहरू सबै अस्थायी छन्, आगमा पाइनो, उनीहरू आउँछन् र जान्छन् र त्यसलाई कसरी सामना गर्ने भनेर उहाँले एउटा गुणको विकास गर्नुपर्छ भन्नुभएको छ। त्यो भनेको के हो भने तितिक्ष, तितिक्ष भनेको तिम्रो मानसिकतामा कुनै परिवर्तन नल्याइकन त्यसलाई सामना गर, तितिक्ष भारत। सुख दुःखे समय कृत्वा लाभा लाभौ जया जयो ततो युद्धाय युजस्व नैवम पापम विपस्सि भनेर पनि भगवद्गीतामा भनिएको छ। आउँछ जीवनमा सधैँभरि अनुकूल परिस्थिति आउँछ छैन, तर प्रतिकूल परिस्थितिमा दुःखमा हामी आत्तिनु हुँदैन भन्ने सन्देश भगवद्गीताले पनि हामीलाई दिन्छ। तपाईँले ब्रुसलीको नाम त सुन्नुभएको होला, ब्रुसलीको जीवनमा पनि धेरै समस्याहरू थिए, यो सुन्दै गर्दा तपाईँलाई अचम्म लाग्न सक्छ। ब्रुसलीको एउटा खुट्टा करिब करिब 1 इन्च सानो थियो, थोरै कम हुने बेलामा जब मान्छे हिँड्छ हिँडेको स्पष्ट रूपमा थाहा पाइन्छ उसको खुट्टा सानो छ भनेर, तर 1 इन्च सानो हुनु भनेको धेरै सानो धेरै हुनु हो। तर पनि त्यो समस्यालाई उनले समस्या मानेनन्, त्यो समस्यालाई जुझ्ने उनले आँट गरे, साहस गरे र उनी अहिले संसारकै चर्चित खेलाडी, संसारको चर्चित अभिनेताको रूपमा आफूलाई उभ्याउन सफल भएका छन्। र फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, ब्रुसलीको आँखामा समस्या थियो, अदूरदृष्टि थियो, करिब करिब -10 डायप्टर्सको उनीमा कमजोरी थियो, तर त्यो कमजोरीमा उनी रोएनन्, उनी कराएनन्, तर त्यसलाई उनले शक्तिमा परिवर्तन गरे। अहिले हाम्रो संसार शोकमा डुबेको छ, शोकलाई शक्तिमा परिवर्तन गर्ने साहस हामीमा हुनुपर्छ। तपाईँले अर्को एकजना महान पौडीबाजको नाम पनि सुन्नुभयो होला, माइकल फेप्स। उनी दुर्घटनामा परेर उनको हात तहस नहस भयो र डक्टरले के भन्यो भने, माइकल तिमी अब जिन्दगीमा पौडी खेल्न सक्दैनौ, विपत्ति आयो। तर विपत्तिलाई उनले सम्पत्ति ठाने र समस्या आयो, समस्यामा उनले तपस्या गरे, करिब करिब 10 वर्षको तपस्या पश्चात उनी पौडी खेले र गोल्ड मेडल हासिल गर्न सके। र अहिले माइकल फेल्प्स भन्ने बित्तिकै खेल जगतका मान्छेहरूको शिर निहुरिन्छ सम्मान स्वरूप। तपाईँमध्ये कतिजनाले एप्पलको आइफोन प्रयोग गर्नुभएको छ? एप्पल कम्पनीका भूतपूर्व सिइओ स्टिभ जब्स जन्मिने बेलामा मोलमोलाइ थियो, उनलाई बेचिन लागिरहेको थियो, उनी यो धरतीमा आउनु कसैको लागि चाहना थिएन। उनले मेरो बाउको हो, मेरो आमाको हो भनेर चिन्ने अवस्था थिएन। कति दुःखद होला, कति समस्याग्रस्त होला, तर पनि ती सारा समस्याबाट उनी जुझ्दै अगाडि बढे र अहिले 21 शताब्दीको अनुभव गर्ने व्यक्तिमध्ये एकजना हुने स्टिभ जब्स,
जसलाई हामीले उच्च सम्मानका साथमा नाम लिन्छौँ र हातमा एप्पल फोन बोकेर हिँड्दै गर्दा गौरवको महसुस गर्छौँ। हो, यो बेलामा दुःखद समय छ। ज्याला मजदुरी गर्ने व्यक्तिहरू भोको पेट लिएर हिँड्नु परेको छ। सयौँ हजारौँ पेसाहरू तहस नहस भएका छन्। आर्थिक अर्थतन्त्र खस्किँदो अवस्थामा छ। विद्यार्थीहरूको परीक्षा रोकिएको छ। समस्या छ। तर यो समस्यामा चिन्ता गरेर तनाव लिएर जीवन खत्तम भयो सिद्धियो भनेर नबसौँ। किनभने कोरोनासँग त्यति बेला हामी विजय प्राप्त गर्न सक्छौँ जति बेला हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता इम्युनिटी पावर स्ट्रङ हुन्छ। त्यो कति बेला हुन्छ? जब तपाईँ तनावमा हुनुहुन्छ, तपाईँ चिन्तामा हुनुहुन्छ भने त्यो बेलामा तपाईँको शरीरबाट कर्टिसोल नामको स्ट्रेस हर्मोन्स निस्किन्छ, रसायन निस्किन्छ। त्यसले तपाईँको शरीरभित्रको इम्युनिटी पावरलाई मारिदिन्छ। तपाईँ खुसी हुनुभयो, तपाईँ आनन्दित हुनुभयो भने तपाईँको शरीरमा आफसे आप प्रतिरोधात्मक क्षमता बढ्दै जान्छ। यो समयमा हामीले हाम्रो जीवनशैली बदल्ने बेला आएको छ। अब हामीले सोच्नुपर्छ, परम्परावादी ढङ्गबाट अब जीवनयापन गर्ने होइन, अब यसमा केही नवीनता ल्याउनुपर्छ, अब हामीले गर्ने काममा पनि अब नवीनता आउनुपर्छ भन्ने जानकारी दिन आएको हुनसक्छ।